74 जना समूहले विदेशबाट आएका थिए त्यतिखेर वैदेशिक रोजगारको लागि विदेशमा जाने अब त्यहाँ भएन भट्टाभट पठाइदियो। अब कहाँ पठाउने भने कि हाम्रो नगरपालिकाको भनेपछि स्वार्थ कहाँ जाने हैन एउटा चाहिँ के उता उता भेको चाहिँ उता हाम्रो युवाकोटमा पठाइदियो यता भेको चाहिँ हाम्रो चाहिँ यो जेइसी हाम्रो चाहिँ जनकपुर इन्जिनियरिङ कलेजमा हाम्रो चाहिँ 20 सिटको बनाएका थियौँ त्यहाँ पठाइदियो। त्यहाँ वाइफाई साइफाई खाना खानेकुरा जस्तो चार छाक कि 3 छाक मजाले चाहिँ खाना दिएर चाहिँ 14 दिनसम्म राख्यो। 14 दिन भएपछि उसलाई सुरुमा हामी आरडिडी गरेका थियौँ। आरडिडी भनेको चाहिँ त्यो एन्टिजेन टेस्ट रगतमा हामीले प्रेग्नेन्सी टेस्ट गर्छौँ नि हजुरहरूलाई कसैलाई थाहा होला गर्भवती जाँच हेर्ने खालको चाहिँ ठ्याक्कै थियो अनि त्यो नेगेटिभ भयो घर पठाइदियो। पछि हुँदा अब आरडिडी नगर्ने भन्ने नेपाल सरकारले आरडिडी नगर्ने अब के पिसिआर ल त्यसो पिसिआर 14 दिन हुने बित्तिकै अब 8-10 एक दिनमा स्वाट चाहिँ एम्बुलेन्स लग्यो लिएर गयो चेक गर्यो चेक गर्दाखेरि नेगेटिभ भयो घर पठाइदियो। अहिले त्यस्तो गरिरहेको थियौँ लगभग 174 जनाले त्यसरी गरेर अब त्यसपछि अब हुल आयो सेकेन्ड टर्ममा भयो कोरोनाको अब नेपालमा मारामार आइसक्यो। त्यतिखेर त विदेशबाट आउने फाटाफुट केही समस्या केही थिएन। पछि आएपछि चाहिँ अब यो आरडिटी पनि भएन अब क्वारेन्टाइन पनि काम लाग्यो अब आइसोलेसनमा। अब आइसोलेसनमा चाहिँ हामीले चाहिँ आइसोलेसन बनाएनौँ हैन तर प्रायः जस्तो जम्मै मान्छे होम आइसोलेसनमा बसेका छन्। अनि हस्पिटल अब आइसोलेसनमा खरपाटी आइसोलेसनमा पनि धेरै जस्तो मान्छे गएको छ। अहिले भनेको सबै होम आइसोलेसनमा मान्छेहरू त अस्पतालमा जसलाई चाहिँ सास फेर्न गाह्रो छ तिनीहरू मात्र गएको छ अरू चाहिँ गएको छैन हैन। अहिले गर्दाखेरि मैले अघि पनि भने यसमा चाहिँ अब अहिलेसम्ममा हाम्रो चाहिँ 700 टिकट ल्याएका थिए। अहिले जम्मा केस हिजो बेलुकासम्मको कति केस छ भन्नु होला भने चाहिँ हाम्रोमा टोटल केस हिजो बेलुकासम्मको तपाईको कति केस छ भने कि जम्मा 766 जना केस भयो हाम्रो चाङदाङ नगरपालिकामा। तर यो 4 वटा नगरपालिका मध्ये सबभन्दा घटिने हो हाम्रो चाहिँ यिनीहरूको 2500 3000 पुगिसकेको छ। हाम्रो 766 जना निको भएको 791 जना 691 जना। अब हामीसँग चाहिँ एक्टिभ 63 जना मरेको 8 जना। पिसिआर भनेको मैले 1462 गरिसकेका छौँ हामीले। अनि आरडिटी भनेको चाहिँ 410 वटा गरेका थियौँ हामीले। अनि क्वारेन्टाइनमा हामीले चाहिँ 174 जनालाई चाहिँ क्वारेन्टाइनमा राखेर उहाँलाई चाहिँ उपचार मतलब चाहिँ सुविधा दिएर हामीले पठाइदिएको थियौँ। अब कुरा जति गर्दा पनि पुग्दैन होला हैन। अब अन्तर्क्रिया कार्यक्रम हुनुभएको हुनाले चाहिँ अब तपाईहरुकोलाई मनमा लागेको त्यस्तो केही कुरा छ भने चाहिँ भन्नु होला। म त्यसको जिज्ञासा म तपाईहरुको जिज्ञासामा म बताउन त्यस कोसिस गर्छु भन्दै मेरो सानो कुरा यो दिनु है त। त्यही छ त्यहाँ चाहिँ कुन बिरामीहरू कस्तो चेकअप हुने याको कुराहरू के छ एक्सरेको कुराहरू के छ जानकारी एकदम अब यसमा चाहिँ हामीसँग चाङदाङ अस्पतालमा एक्सरे पनि छ। एक्सरे पनि सुरु हुन्छ। एक दुईवटा चाहिँ त्यो अहिले हामी रेडियोग्राफरलाई चाहिँ हामी माग दिन्छौँ। सायद 30 गतेसम्म अन्तिम म्याद हो। अनि 30 गते सकेपछि पोस्टको 1-2 गते 3 गते अन्तर्बाट हुन्छ होला। अन्तर्बाट रेडियोग्राफरको चाहिँ नियुक्ति भइसकेपछि उहाँले एक रेडियोग्राफरको काम गर्नुहुन्छ। त्यहाँ काम हुन्छ एउटा। अर्को तपाईँको चाहिँ त्यहाँ अब चैतबाट लकडाउन भएको त्यसको बिचमा चाहिँ नगरपालिकासँग समन्वय गरी चाहिँ स्कुल खोल्ने फेरि बन्द गर्ने गरेर अहिले चाहिँ स्कुल सञ्चालन भएको छ। आजबाट चाहिँ हाम्रो एक्जाम सुरु भइरहेको छ। अब यो कोभिडको मुख्य समस्या स्वास्थ्य हो। स्वास्थ्य सबभन्दा ठुलो कुरा नै भयो। त्यति हुँदा हुँदै पनि यो कोभिडले चाहिँ तत्काल 1 महिना 2 महिना अथवा चाहिँ कुनै एउटा सर्टेन टाइमभित्र चाहिँ यो निको हुने नदेखेपछि नेपाल सरकार लगायत सरकारहरू सबैले चाहिँ अब यसरी चुप्प लगाएर बस्नु हुँदैन। हामीले चाहिँ दैनिक हाम्रा क्रियाकलापहरू सहज रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा आएपछि हामीले पनि शिक्षाबाट विद्यार्थीहरूलाई लगभग 6-7 महिना घरमा बस्दाखेरि एउटा बानी बिहार उनीहरूको बिग्रिसकेको थियो। त्यो गर्दा चाहिँ त्यसलाई चाहिँ सुधार्नु पर्छ भनेर चाहिँ हामीले स्कुल खोल्ने त्यो अनुसारको चाहिँ अहिले शिक्षाहरू होइन जाँचहरू लगायत अरू क्रियाकलापहरू भइरहेका छन्। अब त्यसमा हामीले यसलाई ध्यान दिएर कोभिडले ध्यान दिएर चाहिँ जस्तै नगरपालिकाबाट हामीले पहिलो चरणमा असोज 11 गतेबाट हामीले स्कुल खोल्ने प्लान गरेर त्योभन्दा अगाडि नै हामीलाई सेनिटाइजर मास्क र थर्मल गन उपलब्ध गराएको थियो। र त्योभन्दा अगाडि अझ हामीले चाहिँ विद्यालय आफ्नै तरिकाले चाहिँ असारमै चाहिँ हामीले एकचोटि झन्डै 3 हप्ता जति स्कुल खोलेका थियौँ साउनतिर। त्यो बेला चाहिँ विद्यालयको आफ्नै स्टोरले हामीले 2टा थर्मल गन किनेका थियौँ अनि केही मास्कहरू किनेका थियौँ र सेनिटाइजर केही मात्रामा किनेर चाहिँ हामीले त्यसको परिचालन त्यसको व्यवस्था गरेर चाहिँ असारमा पनि केही लगभग 3 हप्ता जति स्कुल खोल्यौँ। अब त्यसपछि फेरि सङ्क्रमण बढ्यो। दोस्रो चरणको कुरा आयो। त्यसपछि फेरि बन्द गऱ्यौँ। फेरि नगरपालिकाबाट पनि
असोजमा आएर चाहिँ 15 प्याकेट मास्क लगायत केही सामानहरू सेनिटाइजर र साबुन अनि थर्माकोल उपलब्ध गराएको छ। त्यसको प्रयोग गरेर चाहिँ हामीले डेली ज्वरो नाप्ने कामहरू, त्यसपछि गएर मास्क लगाउनु दिने कुराहरू, त्यही क्रियाकलापहरू गर्दै आएका छौँ। अब यो कतिपय कुराहरू चाहिँ फेरि एउटा व्यक्ति अथवा एउटा संस्थाले विद्यालय मात्र चाहँदा पनि नहुने रहेछ। जस्तै मास्कको कुरा गर्ने हो भने यो मास्क जबसम्म व्यक्ति आफैलाई त्यसको चाहिँ अब अलिकति सचेतना हुँदैन तबसम्म गाह्रो कुरा हुन्छ। अब हामीले मास्क लगाऊ भने अहिले त जाने खोल्या हुन्छ होइन, क्लासमा पनि अब हामी सन्जो लाउनु त्यसपछि खोल्ने अथवा बाटो हिँड्दाखेरि घर जाँदा यी क्रियाकलापहरू चाहिँ देखिन्छ बच्चाहरूको। अनि मास्क नै नलाइकन आउने अर्को समस्या, अनि नगरपालिकाले उपलब्ध गराएको हुन्छ हामीले त्यो दियौँ, त्यो पनि सर्टेन मात्रामा हुन्छ। जस्तै अस्ति हामीले 15 प्याकेट भनेको 750वटा मास्क उपलब्ध गराएको छ। अब हामीसँग लगभग 300 जना बच्चा छन् भने एउटा बच्चालाई 2टा दिन बित्तिकै त्यो त सिद्धिन्छ मास्क। अब 2टा मास्कले त्यो बच्चालाई कति दिन पुग्छ त्यो पनि एउटा समस्याको कुरा छ। अनि त्यसपछि फेरि मास्क नै नलाइकन आउँछ होइन। अब त्यो व्यवस्थापन गर्दा हामीलाई चाहिँ एउटा अनिवार्यतै छ, फेरि के उसलाई फर्काइदिनु पर्यो, यो त व्यवस्था गर्नै पर्यो। अब यति हुँदाहुँदै पनि आजको दिनसम्म चाहिँ हामीले त्यसले व्यवस्थापन गर्दै आएका छौँ। तर आगामी दिनमा चाहिँ यो एउटा समस्याकै रूपमा, किन चाहिँ यो मास्क हुने कुरा डेली नै चाहिने कुरा, अनि एकचोटि दिएर नपुग्ने कुरा होइन। कतिपय सामानहरू त एकचोटि दिएपछि त्यो चाहिँ लङ लास्टिङ हुन्छ, मास्क त्यस्तो कुराहरू पनि परेन। तर यो अलिकति समस्या नै छ यस्तो यो स्वास्थ्य अब कोभिडसँग रिलेटेड मास्कको विषयमा चाहिँ मैले थोरै कुरा यति राखेँ। अब यसमा चाहिँ यसको दीर्घकालीन समाधानको लागि चाहिँ स्कुलले 2-4 हजार खर्च गरेर पनि समाधान हुने देख्दैन होइन। जबसम्म चाहिँ बालबालिकाहरूमा त्यो कुराको चेतना, मास्क हाम्रो स्वास्थ्यको लागि हो, अरू कपडाकै मास्क मात्र भयो भने धोएर रियुज गर्न त मिल्छ होइन। त्यहाँतिर चाहिँ बरु हामी चेतना फैलाउन चाहिँ हामी कोसिस गरिरहेका छौँ स्कुलमा पनि। त्यसो भयो भने कति लङ टर्म जान्छ कि कति मास्कको समस्या समाधान हुन्छ कि भन्ने लागिरहेको छ। अर्को यो कोभिडसँग रिलेटेड भनेको नगरपालिकै सहयोगमा चाहिँ 2चोटि डिसइन्फेक्सन गर्ने काम पनि विद्यालयमा भयो भने चाहिँ नगरपालिकाबाट चाहिँ पुरा टोली आउँथ्यो, पुरै क्लासरुमदेखि लिएर चौरमा चाहिँ उसले चाहिँ डिसइन्फेक्सन गर्ने काम पनि गरेको छ। त्यो डिसइन्फेक्सन गर्दै कम्तीमा 1.5-2 घन्टा त्यहाँ वरिपरि बस्नै नहुने गरी बनाउँदो रहेछ। कपडा पऱ्यो भने त्यो पनि डिस्कलर हुने, कालो छ भने सेतो हुने खालको त्यस्तो अलिकति कडै खालको डिसइन्फेक्सन पनि विद्यालयमा भइरहेछ। त्यो हरेक हिसाबले चाहिँ विद्यालयले सके जति, अब पूर्ण रूपमा त हामी भन्न सक्दैनौँ, त्यो पनि सके जति चाहिँ कोभिडको लागि चाहिँ हामीले एकदमै केयर भएर लागिरहेका छौँ। अब त्यति हुँदाहुँदै पनि फेरि कस्तो हुन्छ भन्दाखेरि कोभिडको चाहिँ अब यो आफ्नै तरिकाले लगिन भने बुझाइने अझसम्म चाहिँ हाम्रो के हो भनेर ठ्याक्कै यही हो कोभिड भनेर डिफाइन गर्न सक्ने कन्डिसनै लागेको छैन मलाई होइन। कहिले कोभिडसँगै बस्ने बिरामीले पनि सरेको छैन होइन, सँगै बसिया छ, सँगै गर्दा पनि सरेको छैन, कहिले चाहिँ कोही सम्पर्क आउँदा पनि सरेको जस्तो पनि देखिया छ। अब यसको बारेमा डिफाइन चाहिँ अब विभिन्न अनुसन्धानहरूले नै यसको के हो भन्ने कुरा बाहिर आउला। तर हामीले चाहिँ सकेसम्म चाहिँ अब सोसियल डिस्टेन्सको कुराहरू पनि विद्यालयमा चाहिँ लागू गरिरहेका छौँ। अब सोसियल डिस्टेन्सको कुरा गर्दा पनि यसमा पनि अलिकति अन्यलै छ। हो केलाई सोसियल डिस्टेन्स भन्ने होइन, जस्तै हामी अहिले बसिरहेको सोसियल डिस्टेन्स हो कि होइन, अब यो पनि हामीले आफैले चाहिँ अलिकति प्रश्न गर्नुपर्ने कुराहरू छ। हामी त्यसैको बारेमा कुरा गर्दैछौँ, त्यही कुरा हामीले लागू गरेका छैनौँ। अब स्कुललाई यसको बारेमा मैले धेरै भन्दिनँ, हाम्रो बच्चाहरू कतिको चेतना स्तरमा छन् होइन। हामीसँग एकदम पर्याप्त ठाउँ छ स्कुलमा। हाम्रो विद्यालयको कुरा गर्नु छ भने मानव एउटा कक्षामा 20 जना बच्चा छ भने 20 जोर बेन्च भएको क्लासहरू छन्। त्यति हुँदाहुँदै पनि 24 घन्टा उसले मात्रै बस्न सक्दैन। हामी बाहिर निस्केपछि कतै गर्दै त्योसँग गएर बस्ने के गर्ने भइरहेको छ। र सोसियल डिस्टेन्स चाहिँ हामीले सके जति मेन्टेन गरेका छौँ, मैले यसलाई यसरी भने। तर बच्चाहरू जबसम्म आफै सचेत हुँदैन तबसम्म यसको कुराहरू पनि समस्याकै रूपमा रहेको छ। अनि त्यस्तै गरेर अर्को कुरा गर्दा चाहिँ अब विद्यालयमा पोषणको कुरा पनि आइरहेको छ, खाजाको कुरा पनि आइरहेको छ। त्यो पनि केही न केही कोभिडसँग अलिकति रिलेटेड हो कि किन भन्छ जबसम्म 2टा कुरा, एउटा इम्युनिटी पावर मान्छेसँग बढ्दैन तबसम्म चाहिँ यसले चाहिँ बढिँदै प्रभाव पार्छ भन्ने कुरा अब हामीलाई छल्नको जस्तो भइसकेको छ। अब त्यो इम्युनिटी पावर बढाउनको चाहिँ हामीलाई अलिकति पौष्टिक आहारहरूको पनि आवश्यकता पर्छ बच्चाहरूलाई। विशेष गरेर गभर्मेन्ट स्कुलका बच्चाहरू चाहिँ
सबै त भनिनँ, लगभग धेरै जसो बच्चाहरू अहिले पनि त्यो पौष्टिक तत्त्वको चाहिँ ब्यालेन्स डाइट चाहिँ घरमा चाहिँ त्यो व्यवस्था गर्न गाह्रो अवस्थाको पनि हुनुहुन्छ। त्यसैको लागि होला सायद सरकारले पनि केही पैसा खर्च गरेर अब चाहिँ 5 वर्षसम्मका बालबालिकाहरूलाई खाजा दिने भनेर एकजना बच्चाहरूले 15 रुपियाँको दरले छुट्याइराखेको छ। त्यसको चाहिँ हामीले एकदमै सके जति ब्यालेन्स गरेर ब्यालेन्स डाइटको रूपमा, जस्तै 15 रुपियाँ हुन त के होला होइन, तैपनि हामीले सके जति कुनै दिन खिर, कुनै दिन अब हलुवा होइन, ब्यालेन्स डाइटलाई पनि अलिकति हामीले त्यसले त्यो पैसाले त्यो बजेटलाई पनि हामीले प्रयोग गरेर चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ ब्यालेन्स डाइटको चाहिँ व्यवस्था गर्न खोजिरहेको छौँ र त्यो कुरा गर्दै आएका पनि छौँ। अब आगामी दिनमा पनि विद्यालयमा यस्ता भएका गतिविधिहरूलाई चाहिँ हामीले सके जति निरन्तरता दिने नै छौँ र नगरपालिका कार्यपालिका सचिव पनि हुनुहुन्छ। अब मास्क लगायत यस्ता कार्यक्रमहरू चाहिँ थप, किनभने चाहिँ अब त्यो एउटा स्वास्थ्य संस्थाले मात्र चाहेर पनि हुने होइन, यो होइन एउटा स्वास्थ्य प्रमुख चाहेर पनि हुने होइन। यसको लागि त बजेटिङ र एउटा कार्य समितिको कार्यपालिका मिटिङले अथवा चाहिँ बजेटिङ नै गर्नुपर्छ। यसको लागि चाहिँ मैले बरु के अनुरोध गर्छु भन्दा अहिले जस्तै शिक्षामा हेर्ने हो भने हाम्रो 3 करोड जति बजेट छुट्याएको छ नगरपालिकामा। त्यसमध्ये 1.5 करोड चाहिँ खर्च नहुने शीर्षक देखाएको छौँ हामीले। जस्तै परीक्षाको लागि चाहिँ 3-4वटाको लागि 10 लाख पनि 40-50 लाख थियो। परीक्षा चाहिँ जम्मा एउटा भन्ने कुरा छ नगरपालिकाबाट, 30-40 लाख त त्यहाँबाट बचत हुन्छ। त्यस्तै अर्को कार्यक्रमको लागि छुट्याएको थियो, जस्तै विभिन्न अतिरिक्त क्रियाकलापहरू थियो, त्यसको लागि केही बजेटिङ गराएको थियो। राष्ट्रपति रनिङ सिटको लागि बजेटिङ गराएको थियो। अब यी कार्यक्रमहरू त हुँदैन, तर यसलाई पनि मिल्छ भने अब त्यो त्यहाँ नीति नियमका कुराहरू होला, त्यसमा मलाई त्यो धेरै जानकारी छैन। मिलिन्जेल संसद गरेर चाहिँ अलिकति बजेट चाहिँ रकमान्तर गरेर पनि बरु मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू चाहिँ आगामी दिनमा पनि उपलब्ध गराइदिन चाहिँ मैले अनुरोध गरेँ। यति भन्दै मेरो भनाइ स्वास्थ्य चौकीबाट हो। हामीले जे जति नगरपालिकासँग ठोकिए पनि पिएचसी गरेर ठोके पनि आखिर त्यो भनेको अलिकति पछाडिको कुरो हो। तत्काल समस्या पर्दा हामीले चाहिँ यहीँबाट नै सेवा लिनुपर्ने भएको हुनाले अलि यहाँबाट दिएका सेवाहरूको बारेमा यहाँलाई अलिकति जानकारी होस् भन्न चाहन्छु। पहिला चाहिँ कोभिडभन्दा अगाडि के बुझ्नु पऱ्यो भन्दाखेरि अब हामीले के सेवा दिएका छौँ त यो स्वास्थ्य चौकीबाट भन्ने हुन्छ। र समग्रमा बुझाइ चाहिँ के छ भने स्वास्थ्य चौकी भनेको एउटा सिटामल बाँड्ने, जीवन जल दिने, त्यसभन्दा केही पनि काम छैन भन्ने धेरैको मानसपटलमा दिमागमा त्यही छ अहिलेसम्म। तर वास्तवमा अलिक त्यस्तो होइन। हामीले अलिकति बुझ्नुपर्ने चाहिँ के छ भने नेपाल सरकारले पनि तपाईँको हामीले जम्मा 35वटा आइटमहरू चाहिँ निःशुल्क वितरण गरिरहेछौँ। हामीले सिटामल र जीवनजल मात्रै बाँड्दैनौँ र धेरै गुनासोहरू चाहिँ अब आउँछन् कि अब यो स्वास्थ्य संस्थामा। मेरो पनि यो जागीको दौरान 25 वर्ष रनिङ भइसक्यो। मैले वहाँ मेरो स्पेसल घर दोलखा हो, त्यहाँ जस्तो फेस गरेको थिएँ यहाँ पनि झन्डै यो राजधानी नजिक भएर पनि त्यस्तै खालको महसुस गरिरहेको छु अहिले। र यहाँ आएको पनि लगभग 1 वर्ष त मेरो रनिङ भइसक्यो। र मैले देखेको चाहिँ के भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले के बुझ्नु पऱ्यो भने स्वास्थ्य चौकीले के सेवा दिन्छ त्यो हामीले पाएको छौँ कि छैन र त्यसमा हाम्रो अधिकार के हो भन्ने कुरा पनि हाम्रो तले बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ मैले अघि यहाँलाई भनिहालेँ, हामीले 35 थरीको औषधिहरू चाहिँ डिस्ट्रिब्युसन गर्छौँ, अहिले बाँडिरहेको छौँ। त्यसमा जीवनजल पनि पर्ला, सिटामल पर्ला होइन, अब जुकाको औषधि पर्ला, ग्यास्ट्रिक औषधि पर्ला। यी यावत विषय गरेर जुन चाहिँ हामीले नागरिक बडापत्र भनेर स्वास्थ्य संस्था भन्दा अगाडि यहाँले देख्न सक्नुहुन्छ त्यहाँ हामीले राखिदिएका छौँ। र त्यो चाहिँ हाम्रो नेपाल सरकारले निःशुल्क वितरण गर्ने कार्यक्रम रूपमा हामीले त्यो गर्छौँ र त्यो गरिरहेको छौँ एउटा। अब अर्को भनेको चाहिँ हामीले ज्वलन्त गर्ने चाहिँ त्योभन्दा पनि हाम्रो चाहिँ धेरै जसो यो हाम्रो स्वास्थ्य चौकीहरूको नेपाल सरकारको पोलिसी चाहिँ के हो भन्दाखेरि धेरै जसो यो क्युरेटिभ सर्भिस होइन, अब उपचारात्मक सेवाभन्दा पनि प्रतिकारात्मक जस्तो सेवाहरू चाहिँ हामी बढी दिनुपर्ने हुन्छ। भन्नाले जस्तो हामीले चाहिँ रोग लागिसकेपछि दिने उपचारात्मक सेवा होइन कि रोग नलाग्नको लागि गरिने प्रवर्धनात्मक कार्यक्रमहरू चाहिँ हामीले बढी गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ नेपाल सरकारको P1 प्रोग्राम भनेर भन्छ, त्यसलाई प्रायोरिटी 1 प्रोग्राममा राखेको छ। त्यो भनेको चाहिँ जस्तै अब खोप सेवा होइन। अब यो हामीले खोप सेवा चाहिँ यहाँलाई थाहा छ, हामीले 5वटा ठाउँमा खोप सेवा दिइरहेको थियौँ। जब यो कोरोनाले अलिकति आइसकेपछि हामीले त्यसलाई अलिकति खुम्चाएर स्वास्थ्य संस्था मात्रै केन्द्रित गऱ्यौँ। र अब हामी यही महिनादेखि यो अब पुस आउँदादेखि चाहिँ हामीले त्यसलाई फेरि विस्तार गरेर पहिलेको जुन ठाउँमा हो त्यहाँ हामीले चाहिँ खोप सेवा दिइरहेको छौँ। र अहिले अघि पनि कुरा आयो, जस्तै अब हाम्रो नेपालको परिप्रेक्ष्यमा अघि हाम्रो दुवाल सरले भन्नुभयो होइन, अलिकति फोक्सो रिलेसनको कुरा पनि भयो। र अहिले अनुसन्धानबाट चाहिँ के पुष्टि गर्नु भएको छ भने जस्तै हामीलाई
किन कम तपाईँको कोरोनाले आक्रमण गर्न सकेन, विकसित देशहरू किन गयो भन्दाखेरि धेरै जसो हामीले अहिले जुन 12वटा खोप लान्छौँ त्यो खोपहरू चाहिँ विकसित देशहरूमा फेज आउट भइसकेका छ, किनभने उनीहरूले त्यो खोप लाउनै नपर्ने अवस्थामा उनीहरू पुगेका छन् कि त्यो रोग विरुद्ध उनीहरूले जितिसकेको भनेर उनीहरूले त्यो खोप लगाएको र हामीले चाहिँ अहिले तिनै खोप लाउँदाखेरि कतै यो खोपले पनि कोरोनालाई काम गरेको कि भन्ने पनि वैज्ञानिकहरूको अनुसन्धान छ अरे। जस्तै एउटा BCG खोपै जुन बच्चा जन्मिँदै बित्तिकै हामीले BCG भन्ने खोप दिन्छौँ, त्यसले पनि यो कोरोनालाई चाहिँ कतै न कतै गएर चाहिँ यसले त्यसको सक्रिय दरलाई चाहिँ अलिकति घटाओ कि भन्ने अनुसन्धानको एउटा पाटो छ अरे। त्यसैले हामीले चाहिँ जति यहाँ खोपहरू लगाइरहेको छौँ, जस्तो दाउदेरा खोपहरू, BCG खोपहरू भयो, यी खोपहरूको चाहिँ हामीले के गर्छौँ त त्यसलाई पनि हामीले निरन्तरता गरिरहेछौँ। त्यो सेवा चाहिँ हामीले प्रमुख रूपमा दिन्छौँ एउटा। अनि अर्को भनेको चाहिँ अब हामीले के गर्छौँ भन्दा गाउँघर क्लिनिक भनेर जुन यहाँलाई थाहा छ होइन, गाउँघर क्लिनिक पनि सञ्चालन गरेका छौँ। 3टा योभन्दा अगाडि हामीले 4वटा 5वटा रहेछ र मैले चाहिँ अहिले आएपछि के गरेको छु भने नाम चाहिँ गाउँघर क्लिनिक भएर बस्ने, काम चाहिँ केही पनि नहुने। यदि त्यस्तो ठाउँ छ भने त्यसलाई किन नाम राखिराख्ने, जुन ठाउँमा काम हुन्छ त्यहाँ मात्रै राखौँ भनेर त्यसलाई फेरि 5वटालाई कटाएर 3टा मात्रै गरेका छौँ हामीले। त्यो 3टा चाहिँ हामी अब सेवा यही पुसबाट हामी सुरु गर्दैछौँ। अब कोभिडै भए पनि सामाजिक दूरी कायम गरेर भए पनि अब हामीले गर्ने नियमित कामहरूलाई त रोक्नु भएन। त्यसरी हामीले चाहिँ अब यो महिनाबाट हामी त्यो पनि सुरु गर्दैछौँ। अनि त्यसपछि अर्को हामीले तपाईँको दिँदै आएको सेवामा चाहिँ अब त्यहाँ फेरि के सेवा हुन्छ यहाँले पनि बुझ्नु होला धेरै जसो, त्यहाँ चाहिँ धेरै जसो परिवार नियोजन सम्बन्धी सेवाहरू र बालबच्चा सम्बन्धीको सेवाहरू हुन्छ। त्यो गाउँको क्लिनिक भनेको विशेष गरी त्यही प्रयोजनको लागि राखेको हो। अब सामान्य किसिमको औषधिहरू पनि त्यो पाउनुहुन्छ, तर मुख्य त्यसको मकसद चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ परिवार नियोजन सेवा प्लस अब बालबच्चाहरूको चाहिँ वृद्धि विकास र अनुगमनको लागि भनेर 2टा कार्यक्रमको लागि चाहिँ त्यो गाउँको क्लिनिक राखिएको हुन्छ र त्यो चाहिँ हामी त्यसरी 3 ठाउँबाट सेवा दिइरहेको छौँ भने 5 ठाउँबाट खोप दिन्छौँ। अनि त्यसभन्दा बाहेक अब हामीले के गर्छौँ भन्दाखेरि अब हेल्थ पोस्टबाटै दिने सेवाहरूमा चाहिँ अब हामीले दैनिक गर्ने यो बिरामी जाँचको सेवाहरू त भइहाल्यो, त्यो हामीले दिइ नै रहेका छौँ। अनि अहिले हामीले अलिकति योभन्दा अगाडि चाहिँ हामीले अलिकति यो सामानहरूलाई पनि के अलिकति स्टरलाइजेसन गरेर अटोक्लेभ गरेर चाहिँ अब कम्तीमा नि यो एउटा हस्पिटलमा जुन प्रविधि अप्नाएर उनीहरूलाई डिसइन्फेक्ट गरेको हुन्छ अथवा त्यो निर्मलीकृत गरौँ भन्ने सरल भाषामा भन्दाखेरि निर्मलीकरण जसरी चाहिँ एउटा हस्पिटलमा जुन प्रविधि प्रयोग गर्छ हामीले पनि त्यही प्रविधि प्रयोग गरेर अहिले चाहिँ हामीले त्यसरी चाहिँ त्यो जस्तो कसैले ड्रेसिङ गर्नु पऱ्यो, अब कसैको चाहिँ चिरफारै गर्नु पऱ्यो भने त्यस्तो प्रविधि प्रयोग गरेर पनि हामीले त्यसलाई पनि अहिले सुरु गरेका छौँ। अगाडि चाहिँ के रहेछ भने अब त्यो खालको मेसिनहरू पनि बिग्रिरहेको हुनाले अलिकति त्यसलाई चाहिँ स्टप नगरेको। अब हामीले त सेवा त दिएको हुन्छौँ, तर जनमानसले त त्यो कुरो बुझे हुँदैन। कसरी त्यो बाहिर पट्टी मात्रै बाँधेको थाहा हुन्छ, सेतो पट्टी मात्रै बाँधेर पठाइन्छ, त्यो भित्र के गरेछ थाहा हुँदैन। तर बाहिर सेतो पट्टी बाँध्नु ठुलो कुरो भएन, त्यहाँ चाहिँ हाम्रो सफा कपडा जुन बाँधे पनि हुन्छ त्यो भनेको नर्मल कुरो हो, तर त्यो भित्र चाहिने चिजहरू के हो त्यो चाहिँ प्रमुख कुरा हो। त्यसलाई पनि अहिले हामीले चाहिँ अघि बढाएको छौँ र अब हामी छिटै चाहिँ तपाईँको हाम्रो वडा अध्यक्षको पनि त्यो खालको ऊ छ र एकचोटि हामीले प्लानिङ पनि गरेका थियौँ। अब हामीले चाहिँ तपाईँको वृद्धहरूको लागि पनि भनेर हामीले चाहिँ 2 दिन ठाउँमा चाहिँ एउटा घुम्ती शिविर जस्तो आयोजना गरेर स्वास्थ्य सेवा दिने हो कि भन्ने खालको कुराहरू भएको थियो। सम्भवतः अब सायद यो हाम्रो अरू बेला नसके पनि वृद्ध भत्ता जुन वितरणको प्रोग्राम हुन्छ त्यो बेलामा चाहिँ हामी त्यसरी जाउँ भन्ने खालको कुराहरू छ। सम्भवतः त्यो पनि हामी गर्छौँ होला। र अनि त्यसभन्दा बाहेक अब परिआउने अरू सेवाहरू अब हामीले दैनिक दिएका छौँ र अब परिवार नियोजनमा अहिले हामीले दिएको 2टा कार्यक्रम मात्रै होइन। अब हामीले अब महिलाहरूको लागि 3 महिने सुई, त्यसपछि पिरियड सकी, अनि त्यसपछि पुरुषहरूको लागि कन्डम अथवा ढालको हामी वितरण गर्दै आएको थियौँ भने अब हामी चाहिँ यो जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर यो महिलाहरूको लागि चाहिँ तपाईँको जुन इम्प्लान्ट भन्छ, जुन पाखुरा आँखामा राख्ने, त्यो पनि एउटा शिविर सञ्चालन गर्दैछौँ यहाँ। किनभने यहाँ चाहिँ धेरै दिदीबहिनीहरू त्यो सेवा लिन चाहिँ आतुर हुनुहुन्छ, उहाँले चाहिराख्नु भएको छ भन्ने कुरो जानकारी पाएको छ। त्यसो हो भने हामीले किन यहाँ नगर्ने, एकचोटि हामी शिविरको रूपमा गर्ने, त्यसपछि हाम्रो यहाँ सबैजना ट्रेन नै हुनुहुन्छ, तर अलिकति उहाँलाई रिफ्रेस गर्नुपर्ने भएको हुनाले एकचोटि हामी जिल्लासँग समन्वय गरेर बोलाउँछौँ। त्यसपछि अनि त्यसलाई कन्टिन्यू निरन्तर यहीँबाट हुन्छ, किनभने रिफ्रेस गर्नुपर्ने भएको हुनाले हामीले रिफ्रेसको लागि चाहिँ एकचोटि जिल्लासँग समन्वय गरौँ भन्ने कुरो भएको छ। अनि त्यसपछि हामी निरन्तरता दिन्छौँ होला। यो कुराहरू चाहिँ अब हामीले गर्दै आएको कुराहरू हो होइन। अब अर्को हामीले अब कोभिडको सम्बन्धमा यहाँ
खासै अब भन्नुपर्दाखेरि हामीले अघि हाम्रो साथी सरले भने जस्तै अब यो माइकिङदेखि लिएर सबै कुरा यथार्थ भइहाल्यो र अहिले हामीले तत्कालै तपाईँको गर्न आएको चाहिँ अब यो मास्क सेनिटाइजरको धेरै कुराहरू गरे पनि अब सरले भने जस्तै समस्या त्यही हो जुन कि स्कुलले न स्वास्थ्य संस्थाले कसैले पनि यसलाई सम्बोधन गर्न सक्ने कुरा होइन। त्यसको लागि चाहिँ कम्तीमा नगरपालिकाले विकास बजेटहरूलाई कटौती गरेर हुन्छ कि काहीँ अब मिसयुज हुने अथवा बिचमा गर्नै नसक्ने कतिपय बजेट छ भने त्यसलाई गर्नु सक्यो भने गर्नु होला। नत्र हामीले स्कुलले स्वास्थ्य संस्थाले एउटा मास्क वितरण गरेको भरमा पनि सम्भव हुँदैन र सेनिटाइजरको बरु सम्भवतः सेनिटाइजरै भएन भने पनि कम्तीमा मेन कुरो चाहिँ भाँडा र साबुन हातमा अलिकति राख्न सक्यो भने होइन प्रमुख चाहिँ त्यही हो भन्छ। सेनिटाइजर पनि अल्पकालीन हो किनभने यो धेरै सेनिटाइजर प्रयोग गर्दाखेरि छालामा धेरै तपाईँको असरहरू आइसक्यो अहिले कोभिडको उसमा स्किनमा धेरै प्रब्लमहरू आइसक्यो हामीले त्यो बुझ्नुपर्छ। त्यसैले यो सेनिटाइजर भनेर भन्छौँ वास्तवमा सेनिटाइजर लाउनुभन्दा साबुन पानीले हात धुनै सबभन्दा प्रमुख कुरो हो र साँच्चै कोभिडकै भन्नुपर्दा त जबसम्म यो खोप हामीसँग उपलब्ध हुँदैन जब हामीले खोप पाउँदैनौँ तबसम्म यो कोरोना हट्नेवालै छैन। यो हामीलाई रुगाखोकी जस्तो लागि नै रहन्छ। जित्नेले जित्छन् नै नजित्नेहरूले त्यही अनुसार फेस गर्नुपर्ने हुन्छ। यसको लागि एउटै विकल्प भनेको खोप नै हो। त्यसको लागि नेपाल सरकार तम तयार त छ होइन। अब अहिलेको सिचुएसन यसो हेर्दा हामी पनि अब गराउँदै छ। अहिले लगभग आजकै डाटामा 94% तपाईँको 7% चाहिँ नेपालको तपाईँको सङ्क्रमण दर निको हुने दर आएको छ र यो भनेको त एकदमै दक्षिण एसियामै नेपाल अहिले भारत पछिको लगभग भारतको रेसियोमा गइसक्यो। भारतको पनि 95 हाराएको छ भनेपछि हामी 94.7 भनेको 94.7 होइन 9 नै भएको छ। 94.9 आइसक्यो भने चाहिँ हामी पनि 95 को हाराहारीमा आइसक्यो होइन। तर अब यो आयो भन्दैमा अब हामी चाहिँ सुरक्षित छौँ न त्यो 3% 4% त हो भने हामीलाई भन्ने चाहिँ हामीले सोच्नु हुँदैन। यसको लागि चाहिँ अब हामीले कम्तीमा पनि साबुन पानी र मास्कलाई अनिवार्य नै गर्नुपर्ने जस्तो हुन्छ। तर कति सक्दो रहेछ सकिँदैन रहेछ भन्ने कुरो अलिक गाह्रोको कुरो रहेछ। अहिले हामीले जे जति गरे पनि व्यवहारमा यसलाई प्रयोग गर्नु धेरै गाह्रो देखिसक्यो। हामी यति कुरा यहाँ भन्छौँ हाम्रै आउने बिरामीहरूले मास्क लगाएको हुँदैन त्यो अहिले। अनि भन्यो भने उहाँहरू यस्तै अब तौली सौली के हुन्छ यसो मुख छोप्नुहुन्छ हाम्रो अगाडि त्यो हाम्रो लागि छोप्नु भनेको होइन होइन। उहाँहरूले अब त्यो नआउँदाखेरि हामीले अब अलिकति सेवा लिन पाउँदैन कि भन्ने हिसाबले उहाँहरूले त्यो गर्नुहुन्छ। अब हामीसँग पनि त्यो उपाय केही पनि छैन होइन। हामीले त एउटा उहाँलाई स्वास्थ्य शिक्षा र सल्लाह दिनेसम्म कुरा मात्रै हो। त्यसैले गर्दाखेरि अब यसको लागि विकल्प भनेको खोप नै हो। अब खोपको लागि अब अहिले जानकारीमा आएसम्म तुरुन्तै कोभ्याक्स अन्तर्गत भनेर चाहिँ तपाईँको भ्याक्सिन चाहिँ नेपालमा लगभग 2 महिनाको भित्र भनेको छ होइन। अब 2 महिनाभित्र चाहिँ कोभ्याक्स अन्तर्गत चाहिँ नेपालले भ्याक्सिन आउँदैछ भन्ने कुरा छ। अब त्यो आयो भने पनि पहिलो चरणमा त सम्भवतः अब दीर्घ किसिमको रोगीहरू अब सुरक्षाकर्मी स्वास्थ्यकर्मी भनेर एउटा महिला स्वास्थ्य स्वयंसेविका भनेर सरकारले एउटा क्याटेगोराइज गरेको छ। सम्भवतः नेपालको केही पर्सेन्टलाई त्यसले पुग्ला बाँकी लगभग 53% त खरिदै गर्नुपर्ने हुन्छ र अब त्यो खरिदको प्रक्रिया पनि अहिले अब नजिकै हाम्रो विकसित भइरहेको जुन भारतले त्यो सिरम इन्स्टिच्युट भन्ने एउटा यो भ्याक्सिन बनाउने कम्पनीहरू छ त्यो विश्वकै सबभन्दा ठुलो कम्पनीहरूले त्योसँग सम्झौता गर्ने हो कि भन्ने खालको कुराहरू छ अरे। त्यो भयो भने चाहिँ त्यसको भ्याक्सिन पनि 86% प्रभावकारी छ अरे। किनभने एउटा प्रभावकारी त अर्को चाहिँ भ्याक्सिनको कस्तो छ भन्नु भने अहिले जति अमेरिकामा आजबाट पनि भ्याक्सिन लाउँदैछन् तपाईँको त्यो भ्याक्सिनको चाहिँ सबभन्दा हाम्रो नेपालमा टेक्नोलोजी छैन अरे कि त्यसलाई चाहिँ माइनस तपाईँको 70 डिग्रीमा राख्नुपर्ने जुन कुरो सम्भव पनि छैन। अहिले हामीले जुन खोप चलाइरहेको छौँ नि यो खोप भनेको हाम्रो 2 देखि 8 डिग्री त्यसकै रेसियोमा हामीले त्यो स्टोर गरेर लगाइरहेको छौँ भनेपछि -70 भनेको त नेपालमा छँदै छैन। अब त्यो त भ्याक्सिन उसले सित्तैमा दियो भने हामीलाई काम छैन किनभने त्यो प्रविधि हामीले विकास गर्न सक्दैनौँ अरे। अब हामीले गर्ने भनेको तपाईँको त्यही 2 देखि 4 डिग्री -20 डिग्रीसम्मको लागि चाहिँ नेपालमा सम्भव छ भन्ने कुरा छ। त्यसैले अब भ्याक्सिनको पनि प्रतीक्षा एकातिर छँदैछ। त्यो हुनुभन्दा अगाडि हामीले उनै गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ गर्दै आएको कोभिडको बारेमा चाहिँ अब सुडालले चाहिँ के गर्यो भनेर यहाँले भन्नुपर्दाखेरि अब हामीले चाहिँ अघि सरले भने जस्तो के गर्छौँ भन्दाखेरि अब जो जति यो घरमा बसिराख्नु भएको छ बिरामीहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको व्यक्तिगत रूपमा उहाँलाई फोन गरेर होइन अफिसियली रूपमा पनि व्यक्तिगत रूपमा पनि उहाँहरूको नम्बर हामीले पाएपछि गर्छौँ। र एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ धेरै कुरा देखियो कि मलाई चाहिँ अलिक सजिलो पनि भयो अहिले किनभने मलाई यहाँ धेरैले नचिन्ने होइन फोनबाट मात्रै कुराकानी गरेपछि यहाँ धेरै मान्छेहरू चाहिँ कोभिड लागेको छ उहाँहरू एउटा सामाजिक प्रतिष्ठाका कारण पनि बाहिर एक्सपोज गर्न नचाहनु हुने रहेछ किनभने बाहिर एक्सपोज हुन नचाहने
अनि मैले चाहिँ प्रत्यक्ष भेटेको छु उहाँहरू सँगसँगै गएर धेरै जस्तोलाई, किनभने मलाई त उहाँहरूले कमै चिन्नुहुन्छ र म पनि उहाँहरूलाई कमै चिन्थेँ। त्यसरी धेरै अब कतिले त एक्सपोज गर्नुहुन्छ खुल्ला रूपमा, कतिले चाहिँ गर्न अलिकति उहाँहरूको पनि एउटा सामाजिक कारण के हो होइन, उहाँहरूले अलिकति चाहनु भएको देखिएन। अनि उहाँहरूसँग गएर हेर्दाखेरि मैले चाहिँ सुडालको धेरै बेगहरू घुमेँ। अब एउटा मौका पनि भयो खासै रूपमा यसपालि घुम्दाखेरि, तर धेरैहरू एकदमै समस्या कसैलाई पनि त्यति देखिएन कि उहाँहरू एकदम इनर्जेटिक लागे पनि एकदमै उहाँहरूले आफ्नो गर्नुपर्ने कुराहरू सबै म्यानेज गरेर बस्नु भएको छ। अनि त्यहाँ सँगसँगै हामीले के गर्यौँ भन्दाखेरि यो रेड क्रसको समन्वयमा चाहिँ उहाँहरूलाई हामीले फ्यामिली प्याक भनेर एउटा झोला चाहिँ वितरण गरेका छौँ। त्यसमा चाहिँ तपाईँको यो मास्क, सेनिटाइजर, महिलाहरूले लगाउने 14 दिनसम्म एउटा परिवारलाई पुग्ने प्याडदेखि लिएर सबै सामान थियो, हात धुने साबुनदेखि लिएर सबै। तर त्यो चाहिँ कसलाई गऱ्यो भन्दा जो चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको नाम लिस्ट हामीलाई आएपछि एकैचोटि त गर्न सकेन, तर हामीले यो 3 चरण 4 चरण गरेर वितरण गऱ्यौँ। यो दौरान मात्रै सबैतिरले उहाँहरूले त्यो त्यसमा पायौँ र बिचमा अब यो फलोअपको क्रम मात्रै हामीले गरिरहेको छौँ। अब जस्तो उहाँले फोनबाट बुझ्ने तपाईँलाई के छ समस्या कस्तो भइरहेछ भनेर त्यो चाहिँ बुझ्ने काम भइरहेछ र त्यस बुझ्दाखेरि त्यो भइरहेछ। अनि अर्को अब जुम मिटिङको कुरा अघि उहाँले भनिहाल्नुभयो होइन, अब धेरै सिकिस्त भएकोले जुम मिटिङ एटेन्ड गराउने हो। अब सबैलाई त त्यस्तो गराउनु पनि परेको छैन, लगभग सुडालमा त्यति गम्भीर पनि देखिएको छैन, धेरै जस्तो निको हुनु नै भएको छ, यहाँ कुनै त्यति समस्या देखिएन कोभिडको हकमा चाहिँ। हामीले अब त्यो उनी गरेका छौँ। अब हाम्रो मुख्य चाहिँ अब हामीले गर्ने उनी हो। अब मैले अलिकति छोटोमा भने भन्नाले अब टाइम पनि धेरै भइसक्यो होइन, उसले धेरै कुरा पनि राखिनँ। सम्भवतः त्यति स्वास्थ्य संस्थाका बारेमा गुनासोहरू पनि कमै सुन्यो। एउटा यहाँहरू सबैलाई धन्यवाद पनि म दिन चाहन्छु। किनभने शिक्षा सम्बन्धीमा शिक्षा हाम्रो स्कुललाई पनि हामीले जानकारी गराइरहेका हुन्छौँ, उहाँहरू मार्फत शिक्षाको कुराहरू पनि आइरहेको छ र ओडाले हामीले यो कोभिडको बारेमा के कस्तो गतिविधिहरू गरे त भन्दाखेरि जुन हाम्रो दाइले भन्नुभएको थियो एउटा के अरे साबुन र पायौँ के भन्छ सेनिटाइजर पायौँ अनि त्यही हो यो भनेको हामीले सुरुमा के गर्नु परेको मात्र हाम्रो गाउँवासी ओडावासीहरूलाई एउटा सचेत गराउनुको लागि त्यो गाडी त 6वटा साबुनले पुग्ने पनि होइन, 1 बट्टा सेनिटाइजरले पुग्ने पनि होइन, सधैँ बाँडेर सकिने कुरो पनि होइन। यो भनेको के एउटा सचेत हुनुपर्छ है। हामी कोभिडको बारेमा एउटा जनचेतना जस्तो मात्रै फैलाएका हुन्थ्यौँ, किनकि यो जबसम्म हाम्रो यो जनचेतना नै राम्रो हुँदैन तबसम्म यो कार्यक्रम नै सफल हुँदैन। व्यक्तिको दिमागमा चाहिँ यसबारे यो कोभिडको बारेमा चाहिँ सचेत हुनुपर्छ, अनि मात्र हामीले यो चाहिँ नि निगरानीमा ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनकि जब अहिले हामीले स्कुलमा मार्क्सहरू पुग्दैन भन्नुहुन्छ सरहरूले सबै, यसको जिम्मेवारी को त अहिले नगरपालिका के अरे अब अहिले नेपाल सरकार। यो विश्व आन्दोलनै भएको बेला छ। यो विश्वले नै यो के हो र यो कसरी निगरानी गर्ने र कसलाई के गर्ने भन्ने नै ऊ नै भएको छैन। हामी सबै आन्दोलन छ। जस्तै डक्टरलाई नै कोभिड भइरहेछ होइन, सचेत हुने को त? अब सचेत आफै होइन, मलाई चाहिँ लागेको कुरा यो सचेत हुने आफै हो। त्यसैले के भन्छु भने जब विद्यालयबाट अब अहिले हामीले स्कुलमा अब बच्चा लान थालेका छौँ, स्कुलमा अब कसरी सचेत गराउने बालबालिकाहरूलाई? टिचरले मात्रै सक्नुहुन्न। ल स्कुलमा पुग्दा त टिचरहरूको निगरानीमा बच्चा हुन्छन्, घरमा छँदा बाबुआमाको निगरानीमा हुन्छन्, त्यो बिच बाटोमा बच्चाहरूलाई के गर्ने त? कसरी त्यो रोगबाट मुक्ति गराउने त? जस्तै अब अहिले म आफ्नै घरमा मेरो कोभिडको बिरामी हुनुहुन्छ, मेरो बुवालाई कोभिड भयो, भेन्टिलेटरमा राख्यो, 12 दिनपछि अहिले घरमा ल्याएको छ। यति गाह्रो हुँदो रहेछ त्यो रोग लगाइसकेपछि भन्ने हो। अब उहाँ बुबालाई लाग्यो, हामीलाई लागेन, कसरी लागेन त? हो, मैले बुवालाई कोभिडको बिरामीलाई म आफैले खुवाएँ, आफैले पिएँ, आफैले जुठाउने, आफैले गर्ने गरेँ। तर के हो, म सचेत भएँ, मलाई कोभिड सम्बन्धी ज्ञान थियो। तर बुवाको लक्षण पनि यो कोभिडै हो भन्ने कुरा त ज्ञान मोटामोटी आएको थियो होइन। तर
मात्र के रहेछ मैले बुझेको चाहिँ यो हामीले यो रियाल र सिँगान देखुन र त्यो प्रत्यक्ष श्वास प्रश्वासबाट चाहिँ एकदम जोगिनुपर्ने रहेछ यसमा मैले अनुभूति गरेको चाहिँ बुबालाई चाहिँ नि मैले सबै गरेँ आफूले पन्जा लगाउने मास्क लगाउने खुवाउने पियाउने होइन हात धुने सेनिटाइजर गर्ने यति अलिकति फेस टु फेस भएन त्यति भयो मलाई र मेरो परिवारमा कोभिड जचायौँ बुवालाई पोजिटिभ आएको 3 दिनमा गयौँ हाम्रो बुढाबुढीलाई नेगेटिभ आयो न चाँडो देखाएर नेगेटिभ आएको हो कि अरू परिवारलाई अलिक पछि पकाउने अनि पछि त्यस्तो 7-8 दिनपछि माइलो दाइलाई गएर देखाइदियो दाइलाई पनि नेगेटिभै आयो अनि अरू परिवारलाई अलिक पछि देखायो सबलाई नेगेटिभ आयो हेर्नु बुबालाई मात्रै पोजिटिभ देख्यो त्यसमा आफूले घर परिवारमा पनि यो रोग यस्तो रहेछ यसरी सचेत हुनुपर्ने रहेछ अनि सबै बालबालिकादेखि महिलाहरू अब अलि बुझ्नुहुने महिलाहरू त बुझिहाल्नुहुन्छ अलि आमाहरू बुढी आमाहरू बुझ्नुहुन्न उहाँहरूलाई कसरी बुझाउनु त्यो परिवारमा यो जनचेतना नै रहेछ यसमा चाहिँ यो मास्क बाँड्ने सेनिटाइजर लाउने भन्दा नि पहिला आफ्नो दिमागलाई सफा पार्नुपर्ने रहेछ यसमा मैले देखेँ चाहिँ सचेत हुने कुरामा आफू अग्रसर हुनुपर्यो साबुन बाँडेर किन एउटा साबुन किन्न नसक्ने कोही छैन एउटा मास्क लाउन नसक्ने कोही छैन तर यो रोगदेखि के गरी सचेत हुने त भन्ने कुरामा हामीले चाहिँ सचेत हुनुपर्ने रहेछ यसमा चाहिँ नि स्कुलहरूको बारेमा स्वास्थ्य चौकीको बारेमा पनि यस्तो अब यहाँ त सबैले राम्रो भन्नुभयो कोही कहिले नराम्रो पनि भन्नुभएको छ त्यो वास्तविक थाहा छैन हामी जचाउन जान्छौँ बाहिरी झ्यालबाट तपाईँलाई के भयो भन्नुहुन्छ यो भयो ल यो औषधि खानु सुन्नुहुन्छ टाढैबाट दिनुहुन्छ हामी यसरी आउँछौँ भन्ने कुरा सुनि के हो थाहा छैन है मलाई स्पष्ट छ तर मलाई लाग्छ हामीलाई डक्टरहरूलाई पनि पिपी होला के छ मलाई थाहा छैन त्यो लगाएर जब बिरामीहरूलाई 99% त त्यो हिस्ट्रीले पनि बिसाउने रहेछ कि उसको हिस्ट्री लिँदै पनि त्यो औषधिले भन्दा पनि हिस्ट्रीले पनि बिसाउने रहेछ मलाई लागेको अनुभव चाहिँ मेरो मम्मी एकचोटि त्यहाँ के बाटोमा जाँदै लड्नु भएछ आमाले अनि हेल्पोस दौडेर जानुभएछ क्या हेल्पोसमा लगाइदिनु भएछ ट्याक्कै यहाँ पट्टी लाएर पठाउनु भएछ घर आउनुभयो आमा 3 दिनसम्म उड्नुहुन्न गर्नुहुन्छ यहाँ अब के भयो ठुलै घाउ भएछ के भनेर आफैले त्यो स्पिड लिएर आमाको घाउ सफा ड्रेसिङ गरिदिन्छु भनेर लाग्यो कि माथि देखाउनु लगाउँदै बिस्तारै चाहिँ कि घाउै छैन है आमा मात्रै गराएछ भएछ कि आमाको भन्दा लड्नु भएछ नाथुरी फुटेछ रगत आएछ त्यहाँ डक्टरले के गरेछ भनेदेखि यहाँ कहाँ छेउ घाउ थाहा छैन टेप लाएर पठाइदिन्छ एउटा कुरो अनि आमा त्यो दिनदेखि पिसो भयो नै आमालाई के मलाई घाउ छ है मात्रै त्यो हेर्नु कसले गर्नुभयो त्यो थाहा छैन अलिकति मैले भन्न खोजेँ त्यो त स्वास्थ्य कर्मीले हेरेर घाउ भयो टेप लाउनु पर्दैन हैन मलाई परेको त्यस्तो के अब त्यस्तो केस परे चाहिँ बनाउनै पर्छ किन सबै आफैले परेर चाहिँ अनि गर्दा स्वास्थ्य कर्मी अनि मलाई लाग्छ बिरामी कोही आइसकेपछि उसलाई केही नहोस् त्यो मनोवैज्ञानिक असर पनि पर्छ के आला लगाएर त गरेर यताउति चेकअप गरेर आहा म त डक्टरले राम्रो चेक गर्नु म त अहिले कति राम्रो डाक्टर राख्दै चाहिँ हाम्रोमा भन्न थाल्छ भनेदेखि त्यो एउटा चाहिँ त्यहाँबाट पनि भयो भने राम्रो अनि त्यस्तै केस फेरि अहिले नै परिरहेछ फेरि हेल्पेसको बारेमा होइन मेरो बुवाको केसबाट हेर्नु बुवालाई उहाँ भक्तपुर हस्पिटल आइसोलेसनमा राखेर ल्याइयो बिसो बनाएर अब म प्रेसर आफै हेर्छु अक्सिजन आफै हेर्छु सुगर सबै आफैले हेरेको छु मैले पनि पहिला स्वास्थ्य सम्बन्धी काम गरेको भएर हेर्छु सब ठिक छ बुवाहरूलाई अब खुवाउने कुराहरू पनि खुवाइरहेको छु बुवा त्यो अलिकति पनि हुन्न झन् शिथिल हुनुभएको छ अनि राम्रो हस्पिटलमा लगेर मलाई मार्न लाग्यो भन्नुहुँदो रहेछ नि अनि फेरि मुख अलिअलि खटेर आएको रहेछ फेरि के भन्नु बुवालाई अब फेरि भक्तपुरमै लैजाउँ भन्नुभयो दाइले
बुवाको अलिकति मर्नु भयो अलिक ठुलो हस्पिटलमा लगेदेखि बिसो हुन्थ्यो कि भन्ने भावना जस्तो बुझेँ क्या मैले। अनि हिजो लगेँ युवा मोरा लगेँ हेर्नु युवा मोरालाई सबै अक्सिजन नि ठिक छ, प्रेसर नि ठिक छ, ज्वरो नि ठिक छ, सब ठिक छ, मात्र त्यो उहाँले खट्राएछ। अनि त्यसको जेल एउटा आयो अनि त्यति देखाएर लिएर हेर्नु आज त बुवा त माथिबाट तलाएर बस्छु अरे क्या अक्सिजन दिइरहेको अक्सिजन पनि फेरि ठिक्क 90-93 छ हेर्नु त्यस्तो त्यो हिस्ट्रीबाट पनि उपचार हुँदो रहेछ। बुवाको मनस्थिति चाहिँ त्यो सानो हस्पिटलबाट ठुलो हस्पिटल केही छैन भने अब मलाई केही छैन है भन्ने भयो। मनोबल बढ्यो। त्यसरी उपचारमा चाहिने हाम्रो डक्टर अब सबै नर्सहरूलाई पनि अलिकति बिरामी जाँदाखेरिको हिस्ट्री र अलिकति उपचार गर्दाको हाउभाउ बोली वचनबाट पनि अलिकति राम्रो गऱ्यो भने चाहिँ नि राम्रो हुने रहेछ भन्ने अनुभूति मैले गरेँ। त्यो एउटा मलाई खासै भनौँ